जय गोर्खा, नमस्कार। म श्रीमती छिरिङ लामा दाहाल, खरसाङ विधानसभा क्षेत्रकी उम्मेद्वार, र आज 17 अप्रेल 2021 को दिन खरसाङ क्षेत्रका सम्पूर्ण मतदाताहरू जसले आफ्नो बहुमूल्य मतदान गर्नुभयो उहाँहरूलाई म हृदयबाटै आभार व्यक्त गर्न चाहन्छु। र यस चुनावलाई सम्पन्न गराउनको निम्ति विभिन्न तहमा खट्नुहुने सम्पूर्ण आइसिडिएस आशाकर्मी लगायत विभिन्न विभागीय कर्मचारीहरू, शिक्षक शिक्षिकागण र पुलिस पर्सनल सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सबैभन्दा खुसीको कुरो, आजको मतदान सम्पन्न गराउनमा सम्पूर्ण जनता जनार्दनले जुन शान्ति श्रृङ्खला अनुशासन कायम गर्नुभयो यो अति नै सराहनीय छ, र यसको निम्ति सम्पूर्ण जनसाधारणलाई म भन्न चाहन्छु तपाईँहरू बधाईका पात्र हुनुहुन्छ। र त्यसरी नै विभिन्न तहका मेरा पार्टीका कार्यकर्ताहरू जसले आज बिहान 5 बजीदेखि आफ्नो घर परिवारलाई भुलेर बाटोमा बसेर यस चुनावलाई सम्पन्न गराउनको निम्ति सहभागिता जनाउनु भयो, मेरो हौसला बढाउनु भयो, त्यसको निम्ति तपाईँहरू सबैलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद।